नमस्कार, प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी थिताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता नेपाल बीच आज भेटवार्ता हुँदै पार्टी एक रहने वा विभाजनमा जाने विषयको टुङ्गो लाग्ने नेताहरूको भनाई। साझा कार्यक्रमका आधारमा सरकार सञ्चालन गर्न सत्तापक्षीय गठबन्धन सहमत, मन्त्रीमण्डल विस्तारमा भने अझै अन्यल। सर्वोच्चद्वारा कर्णालीमा फ्लोर क्रस गर्ने एमालेका 4 सांसद पदमुक्त, पूर्व माओवादी नेताको पक्षमा अन्तरिम आदेश दिन सर्वोच्चको अस्वीकार। अफगानिस्तानमा सरकारी सेना र विद्रोही तालिबान बीचको लडाई उत्कर्षमा, मुलुकका प्रमुख शहरमा दोहोरो भिडन्त जारी। र इटालियन क्लब युभेन्टस र कप्तान जर्जियो चिलिन बीच पुनः नवीकरण सम्झौता, चिलिनी 2 वर्ष युभेन्टसमै रहने निश्चित। अब समाचार विस्तारमा। नेकपा एमालेको विवाद मिलाउनका लागि आज अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच भेट हुने भएको छ। गत आइतबार राति संसदीय दलका उपनेता सुभाष चन्द्र नेमुवाङ र उपमहासचिव विष्णु पौडेलले अध्यक्ष ओलीसँग करिब 4 घण्टा छलफल गरेका थिए। यता माधव कुमार नेपालसँग भीम रावल, सुरेन्द्र पाण्डे लगायतका नेताहरूले करिब 6 घण्टा छलफल गरेका थिए। त्यसपछि सोमबार दुवै समूहले स्थायी कमिटी बैठकमा छलफल गरेका थिए। आफ्नो समूहमा छलफल गरेर पुनः विघटित कार्यदलको तहमा छलफल भएपछि आज अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न नेपाल तयार भएका हुन्। भेट हुने भए पनि समय र स्थान भने टुङ्गो लागिसकेको छैन। कुनै नाटकीय परिवर्तन नभए अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच भेट हुने नेताहरूको भनाइरहेको छ। 10 बुँदे सहमतिका आधारमा टेकेर त्यसको अनावश्यक फेरबदल गर्ने जिम्मा ओली नेपाललाई दिने विगतको कार्यदलले निर्णय गरेको छ। त्यसैका आधारमा जे जस्तो समझदारी गरे पनि पार्टीका नेता कार्यकर्ताले स्वीकार्ने उच्च तहको समझदारी बनेको जनाइएको छ। आफ्नो समूहभित्र अधिकांश नेताहरूले अध्यक्ष ओलीसँग सहमति गरेर अघि बढ्ने नेता नेपाललाई दबाब दिएपछि केही दिनदेखि उनी लचिलो भएका हुन्। एमालेको खनाल नेपाल समूहको स्थायी कमिटीको बैठकले आरोप प्रत्यारोप बन्द गरी शीर्ष नेतालाई वार्ताको वातावरण बनाउन दबाब दिएका थिए। नेकपा एमालेको स्थायी कमिटी बैठकले 9वटा विभाग गठन गरेको छ। एमाले स्थायी कमिटी बैठकले पार्टीलाई सशक्त र संगठित बनाउन विभिन्न विभागहरू गठन गरेको हो। बैठकको निर्णय अनुसार स्कुल विभाग प्रमुखमा अध्यक्ष केपी शर्मा ओली, संगठन विभागको प्रमुखमा उपमहासचिव विष्णु पौडेल, संसदीय विभागको प्रमुखमा उपनेता सुभाष चन्द्र नेमुवाङ, आर्थिक विभागमा प्रमुख विष्णु रिमाल, प्रचार विभागमा प्रदीप गेवाली, पर्यटन प्रवर्धन विभागमा भानुभक्त ढकाल रहेका छन्। त्यस्तै विदेश विभाग प्रमुखमा डाक्टर राजन भट्टराई, निर्वाचन विभाग प्रमुखमा अग्नि खरेल र स्थानीय तह विभाग प्रमुखमा देवेन्द्र दाहाल रहेका छन्। माधव नेपाल पक्ष फर्केर आएको खण्डमा यो समूहलाई नेताहरूलाई समेट्नका लागि विभागहरूमा पर्याप्त स्थान सुरक्षित गरिएको प्रवक्ता गेवालीले जानकारी दिए। संरचना कस्तो हुने, हाम्रो पार्टीका कमिटीका ढाँचाहरू के हुने या परिवर्तित सन्दर्भमा पार्टी कस्तो हुने भन्ने बारेमा सविस्तार छलफल गर्नु आवश्यक हामीले महसुस गर्यौं। किनभने हाम्रो 9औं महाधिवेशनबाट विधान तयार गरिरहँदा, हाम्रो पार्टीको ढाँचाहरू तयार गरिरहँदा मुलुकमा संविधान जारी भइसकेको अवस्था थिएन। संहिताको बहस थियो तर संहिताको आकार संस्थागत भइसकेको थिएन। यी धेरै कुराहरूलाई हाम्रो नयाँ विधान र पार्टी निर्माणको ढाँचामा व्यवस्थित गर्नुपर्ने भएको हुनाले हामीले भदौको 27 र 28 गते पार्टीको विधान महाधिवेशन गर्ने निर्णय गरेका छौँ। प्रवक्ता गेवालीका अनुसार विभागहरू 25 सदस्य हुनेछन्। तर अहिले आर्थिक विभागमा 2 जना मात्र छन् भने निर्वाचनमा स्कुलमा 11 सदस्य रहेका छन्। त्यसैगरी अरूमा 14-15 सदस्य रहेका छन्। नेकपा एमाले माधव नेपाल पक्षको स्थायी कमिटी सदस्यहरूको बैठकले एकता भाड्ने अभिव्यक्ति नदिन नेताहरूको ध्यान आकर्षण गराएका छन्।
काठमाडौँमा बसेको सो पक्षको बैठकले एकताका लागि प्रयास जारी रहेका बेला एकता बाँड्ने अभिव्यक्ति नदिन नेताहरूको ध्यानाकर्षण गराएको हो। बैठकपछि एमाले नेता रघुजी पन्तले सार्वजनिक अभिव्यक्ति दिँदा शब्दचयनमा ध्यानाकर्षण गराएको बताइएको छ। बैठकमा एकताका लागि छलफलमा जुटेका नेताहरूको अहिलेसम्मको छलफलको अवस्थाका बारेमा जानकारी गराएका थिए। नेता पन्तले अब छिटै एमाले अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच भेटवार्ता हुने दावी पनि गरेका छन्। सदस्यहरू बीच पार्टी एकताका लागि भइरहेको कुराकानी र प्रयासबारे छलफल भयो। छलफलमा कार्यदलमा र वार्तामा संलग्न रहनुभएका र विभिन्न वार्ता तथा कुराकानीमा संलग्न स्थायी कमिटी सदस्यहरूले अहिलेसम्म भएका एकता सम्बन्धी कुराकानी र प्रयासबारे जानकारी गराउनु भएको थियो। छलफलमा कुनै पनि पक्षबाट सार्वजनिक अभिव्यक्ति दिने क्रममा सम्बन्धित सबैले शब्द चयन गर्दा मर्यादा र शिष्टाचारमा ध्यान दिनुपर्ने विषय समेत उठेको थियो। पार्टी एकता टुङ्गोमा पुर्याउन दुवै पक्ष संयमित, जिम्मेवार र संवेदनशील भएर गम्भीरतापूर्वक अघि बढ्नुपर्ने र एकता कायम गर्न गरिएका प्रयासहरूलाई कमजोर पार्ने कार्यमा सामेल हुन नहुने विषयमा पनि विचार विमर्श भएको थियो। गएको जेठ 27 गते दोस्रो तहका 10 नेताले 10 बुँदे सहमति गरे पनि एमालेको एकता कायम हुन सकेको छैन। यसैबीचमा दुवै पक्षका नेताहरूले आन्तरिक छलफललाई भने निरन्तरता दिएका छन्। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूबीच न्यूनतम साझा कार्यक्रम, सरकार सञ्चालनको कार्यविधि र आचार संहिता बनाई अघि बढ्ने सहमति भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले सरकार सञ्चालनका लागि कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा कार्यदलले तयार पारेको मस्यौदालाई अन्तिम रूप दिने सहमति भएको छ। मस्यौदालाई अन्तिम रूप लिएपछि मन्त्रीमण्डल विस्तार गर्ने सहमति पनि भएको छ। काङ्ग्रेस महामन्त्री पूर्णबहादुर खड्का नेतृत्वको काङ्ग्रेस, माओवादी र जसपा सम्मिलित कार्यदलले सरकार सञ्चालनका सन्दर्भमा सैद्धान्तिक सहमति जुटाउने प्रयास गरिरहँदा तीन विषयमा डकुमेन्टेसन समेत भएको बताइएको छ। राजनीतिक पार्टीको आधिकारिकता होस् वा कारबाहीमा परेका सांसदको पुनर्बहाली, यस्ता सिद्धान्त राजनीतिक विषयमा पनि अदालतले फैसला दिने गरेको छ। कार्यपालिका र व्यवस्थापिकाको अधिकारभित्र पर्ने नितान्त राजनीतिक विषयमा न्यायपालिकाले हात हाल्दा शक्ति सन्तुलनको विषय खलबलिने चिन्ता पनि बढेको छ। एक रिपोर्ट। सर्वोच्च अदालतले फ्लोर क्रस गरेर माओवादी सरकार जोगाउन एमालेका 4 सांसदमाथि पार्टीले गरेको कारबाहीलाई वैधानिक ठहर गरेको छ। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा र न्यायाधीश प्रकाश ढुङ्गानाको संयुक्त इजलासमा सोमबार भएको सुनवाईपछि अदालतले आफै समावेश भएको संसदीय दलको निर्णय विपरीत फ्लोर क्रस गर्नु लोकतान्त्रिक पद्धति एवं संस्कार र मान्यता अनुकूल नभएको ठहर गरेको छ। नेपालको संविधान र राजनीतिक दल सम्बन्धी ऐन अनुकूल समेत मान्न नसकिने भन्दै एमालेले प्रदेशसभा सदस्यहरू प्रकाश ज्वाला, अमर थापा, कुर्मराज शाही र नन्दसिंह बुढामाथि गरेको कारबाही र सांसदबाट प्रदेशसभाले गरेको पदमुक्तिलाई सदर गरेको छ। जेठ 1 गते लुम्बिनी प्रदेशसभाबाट पदमुक्त सांसदहरू सन्तोष कुमार पाण्डे, विजय बहादुर यादव, सुमन शर्मा रायमाझी र कल्पना पाण्डेले प्रदेशसभा सचिवालय र जसपाको केन्द्रीय कार्यकारिणी समिति विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर गरेका थिए। सुरुमा लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध दायर गरिएको अविश्वासको प्रस्तावमा हस्ताक्षर गरे लगत्तै पोखरेलकै मन्त्रीमण्डलमा सहभागीको कारण उनीहरू कारबाहीमा परेका थिए। तर जेठ 3 गते सर्वोच्च अदालतका न्यायाधीश नहकुल सुवेदीको इजलासले कारबाही गर्ने निर्णय कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दियो। जसपाको आधिकारिकता उपेन्द्र यादव पक्षले पाएसँगै प्रदेश सरकारका 3 मन्त्रीहरू सन्तोष कुमार पाण्डे, विजय कुमार यादव र कल्पना पाण्डेलाई सांसद पद खारेज हुने गरी कारबाही गरेको छ। उनीहरू पद यथावत रहनुपर्ने जिकिर गर्दै फेरि सर्वोच्च अदालत धाउने तयारीमा छन्। अन्यायमा परेको वा चित्त नबुझेको भए अदालतको शरणमा जाने विषय स्वाभाविक भए पनि राजनैतिक कारण पटक पटक अदालत धाउने प्रवृत्ति गलत भएको राजनीतिक विश्लेषक श्याम श्रेष्ठ बताउँछन्। जसलाई अन्याय भयो भन्ने लाग्छ उसले अदालतमा जाने एउटा स्वाभाविक प्रक्रिया हो। नेपालमा चाहिँ अदालतमा जाने प्रक्रिया ज्यादा भएको छ।
हरेक कुरा अदालतमा लाने प्रक्रिया पनि भएको छ र यो कुरा चाहिँ गलत कुरा हो, यो बन्द गरिनुपर्छ। तर अब संसद पद पार्टीले खायो, पार्टीले चाहिँ कारबाही गर्यो भनेर जाने भन्ने पनि प्रक्रिया एउटा नियमित प्रक्रिया हो। यो अनन्त कालसम्म नेपालमा चलिरहला जस्तो लाग्छ। सांसदहरूमा नैतिकताको खडेरी र राजनैतिक पार्टीहरूले पूर्ण रूपमा संविधानको पालना नगर्ने भएका कारण बारम्बार न्यायालयले विवाद निरूपण गर्नु परेको वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ बताउँछन्। नैतिकता भन्नुहोस्, उनीहरूले अनुसरण गर्ने पद्धति प्रक्रिया भन्नुहोस्, त्यो गलत भएको कारणले गर्दाखेरि हरेक विषयहरू चाहिँ अदालत जानुपर्ने, दलले एउटा निर्णय गर्ने अनि त्यो दलका सबै आन्तरिक कुराहरूको विषयमा पनि अदालत जानुपर्ने स्थिति सिर्जना भएको छ। जुन किसिमको चाहिँ दलका नेताहरूको चाहिँ रवैया देखिया छ त्यसले मुलुकमा राम्रो हुन्छ भन्ने सन्देश दिएको छैन, सङ्केत दिएको छैन। हेर्नुहोस्, यसले गलत कुरोको एउटा पुनरावृत्ति गरेका छ। त्यसले ठिक ठाउँमा हामीलाई लाँदैन। त्यसले चाहिँ जनताको समस्याहरूप्रति नेताहरूलाई वास्तै छैन। खालि आफ्ना कुराहरू, आफ्नो पद, आफ्नो प्रतिष्ठा अनि आफूले चाहिँ स्वार्थ, आफ्नो इच्छा कसरी पूर्ति हुन सक्दछ भन्ने कुरोतर्फ मात्रै केन्द्रित भएर चाहिँ एमाले र माओवादी केन्द्र अस्तित्वमा आएपछि माओवादी छाडेर एमाले प्रवेश गरेका लेखराज भट्ट, टोपबहादुर रायमाझी, प्रभु शाह, गौरीशंकर चौधरी लगायत 4 नेतालाई माओवादी केन्द्रले कारबाही गरिसकेको छ। कारबाहीमा परेको 3 महिनापछि उनीहरू सर्वोच्च अदालतमा गुहार्नु पुगेका छन्। तर उनीहरूलाई सोमबार सर्वोच्चले सांसद पद पुनर्बहाली गर्न अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। कारबाहीमा परेको 3 महिनापछि उनीहरू सर्वोच्च अदालत गुहार्न पुगेका छन्। गण्डकी प्रदेशका तत्कालीन मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई साथ दिएको भन्दै कृष्णचन्द्र थापालाई राष्ट्रिय जनमोर्चाले कारबाही गरेर प्रदेशसभा सदस्यबाट हटाएको थियो। सांसद थापाले आफूलाई कानून विपरीत कारबाही गरिएको हुँदा पद पुनर्बहाली गर्न माग गर्दै जेठ 23 गते सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। सर्वोच्चले थापालाई पदमुक्त गर्ने निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएसँगै उनको पद जोगिएको थियो। सांसद थापा फेरि पदमुक्त भइसकेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि प्रकाश बम, काठमाडौँ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा सरकारी सेना र विद्रोही तालिबान बीचको लडाई उत्कर्षमा पुगेको छ। अमेरिका लगायत नाटो सेना फिर्ता गर्ने भएसँगै विद्रोही तालिबानले आक्रमण बढाएको हो। तालिबानले करिब 80% हिस्सा नियन्त्रणमा लिएको जनाएको छ। ग्रामीण क्षेत्र लगभग सबै नियन्त्रण गरेको तालिबानले मुलुकका प्रमुख शहरहरूमा केही दिनदेखि लगातार आक्रमण गरिरहेको छ। अमेरिकी र अफगान सेनाको लगातार हवाई आक्रमणको बावजुद तालिबानले दक्षिण हेलमान्ड प्रान्तको लस्करगाहमा लगातार आक्रमण गरिरहेको छ। तालिबानले एउटा टिभी स्टेसन समेत कब्जा गरेको छ। आतंकवादीहरूसँग लड्न सयौं अफगान सेना तैनात गरिएको छ। हेलमन्ड प्रान्त कब्जा गरे विद्रोहीका लागि यो पहिलो प्रान्तीय राजधानी हुनेछ। कान्दाहार पनि कब्जा गर्न विद्रोहीले रकेट हमला तीव्र पारेका छन्। पश्चिमको हेरातमा तेस्रो घेराबन्दी गरिएको शहरमा सरकारी कमान्डोहरू विद्रोहीहरूसँग दिनदिनै लडाईँ गरिरहेका छन्। शुक्रबार संयुक्त राष्ट्रसङ्घको परिसरमा आक्रमण भएपछि सरकारी सेनाले केही क्षेत्र फिर्ता लिएको छ। अब खेलकुद समाचार। इटालियन क्लब युभेन्टसका कप्तान जर्जियो चिलिनीले क्लबसँगको सम्झौता नवीकरण गरेका छन्। डिफेन्डर चिलिनीले क्लबसँगको सम्झौता नवीकरण गरेको युभेन्टसले जनाएको छ। 36 वर्षीय डिफेन्डरले क्लबमा थप 2 वर्ष बस्ने गरी सम्झौता नवीकरण गरेका हुन्। सम्झौता नवीकरणसँगै चिलिनी सन् 2023 सम्म युभेन्टसमा रहनेछन्। इटलीका कप्तान समेत रहेका चिलिनी सन् 2004 मा रोमाबाट युभेन्टस आएका थिए। सेन्टर ब्याक चिलिनीले युभेन्टसका लागि 639 खेल खेलेका छन्। इटलीका लागि उनले 9 सिरी ए, 5 कोपा इटालिया र
थुप्रै उपाधि जितेका छन्। चिलिनीले हालै आफ्नो कप्तानीमा इटलीलाई युरोकप 2020 फुटबलको उपाधि दिलाएका थिए। चिलिनीले इटलीका लागि 112 खेलमा 8 गोल गरेका छन्। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता नेपाल बीच आज भेटवार्ता हुँदै पार्टी एक रहने वा विभाजनमा जाने विषयको टुङ्गो लाग्ने नेताहरूको भनाइ। साझा कार्यक्रमका आधारमा सरकार सञ्चालन गर्न सत्तापक्षीय गठबन्धन सहमत, मन्त्रीमण्डल विस्तारमा भने अझै अन्य। सर्वोच्चद्वारा कर्णालीमा फ्लोर क्रस गर्ने एमालेका 4 सांसद पदमुक्त, पूर्व माओवादी नेताको पक्षमा अन्तरिम आदेश दिन सर्वोच्चको अस्वीकार। अफगानिस्तानमा सरकारी सेना र विद्रोही तालिबान बीचको लडाई उत्कर्षमा, मुलुकका प्रमुख शहरमा दोहोरो भिडन्त जारी। र इटालियन क्लब युभेन्टस र कप्तान जर्जियो चिलिन बीच पुनः नवीकरण सम्झौता, चिलिनी 2 वर्ष युभेन्टसमै रहने निश्चित। समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।